아주 말하면 계속 때려 안 가지고. 아. 어머 야 레스폰스 이래 걷잖아 그야. 뭐 빠니 쓰여 있어. 나 시다 바로 서라 맞아 버터 이랬어 뭐 이래. सो हेलो एन्ड नमस्ते एभ्रीवन होप यु गाइज आर फाइन है सबजना सन्चै हुनुहुन्छ होला अनि म नि एकदमै सन्चै छु सो लाइक आज चाहिँ बिहानै तिन धारे जाने भनेर चाहिँ प्लान बनाएको थियो अनि बिहान पानी पऱ्यो नि त त्यही भएर आज चाहिँ हामी लाइक मिल्यो भने चाहिँ सुकुटेसम्म नभए चाहिँ हामी यहाँ धुलीखेलसम्म पुगेर आउने अहिले चाहिँ लस्सी खाएर धुलीखेल अलि तलपट्टि केराघारी भन्ने ठाउँ छ क्या त्यहाँको लस्सी चाहिँ एकदमै फेमस छ है 25 वर्ष अगाडिदेखिको लस्सी पसल छ त्यहाँ त्यहाँ गएर आज यताउता खान्छौँ सो त्यही हो अनि हाम्रो पछाडि देख्न सक्नुहुन्छ दुइटा बाइकहरू रेडी छ अहिलेसम्म डोमिनार बनाएको छैन डोमिनारको चाहिँ लाइक इन्जिनहरू बन्दैछ भनौँ न एउटा सामान्य गर्दा रोकिरहेछ त्यही भएर चाहिँ मोटे चाहिँ हाम्रो सुरजको बाइकमा बस्ने होइन सुरजको बाइक 220 बस्छ म चाहिँ एनएस चलाउँछु अनि अहिलेसम्म मेरो पछाडि हुन्छ है सो त्यही त हो नि लेट्स गेट स्टार्टेड भनौँ न अनि अघि लाइक चल्दा चल्दै केटाहरूले भाइजर फुटाइदिएर है रोक त राजा यहाँ देख्न सक्नुहुन्छ लाइक भर्खर टाले होइन चल्दा चल्दै फुटाइदिएर भने त धेरै धेरै पावर भएछ यसको उयोले ताने हो सुतै हो अनि आज चाहिँ मलाई एउटा डर लागिरहेको छ तेरो गोप्रो जान्छ यार लाइक यसको हिरो 9 चाहिँ मैले यहाँ माउन्ट गरेको थिएँ एज यु क्यान सी अनि यो अलिकति हल्लिरहेको छ क्या के हुँदैन के हुँदैन ट्रस गर न अस्ति मैले डोमिनार होइन डोमिनारमा नै सेम सेटअप गरेको थिएँ क्या मैले टिकिरहेको थिएँ उसम्म दमोलीसम्म 180 किलोमिटरसम्म टिक्यो भने जस्तो लाइक हाइवेमा टिकेपछि त यस्तो सिटी एरियामा टिकिहाल्छ नि होइन बोकाइदिनुपर्छ आन्टी जान बोकाइदे सो त्यही हो लेट्स गेट स्टार्टेड है त हेर्ने यो क्वालिटी सो क्वालिटी हेर्ने रे ओ देख्यो सो यो चाहिँ भाचेला जस्तो छ यार यसतो हल्लिरहेको छ लेन्थिङ लेन्थिङ सो यसलाई चाहिँ म एकछिनमा निकाल्छु ल गएको म बिस्तारै कुदाउँछु यार 20-30 सो त्यही हो है केटाहरू क्यामेरा हेर्ने रे त्यहाँ क्यामेरा देखाइदिएको है बाटो त के हो यार यस्तो पुरै लिन्थिङ लिन्थिङ हल्दा छ यो यसलाई चाहिँ निकालिहाल्नु पऱ्यो है टक्का लाएर सौगात भक्त यसलाई निकालिदिइहालौँ है अहिले फेरि किन त्यही त यो निकाल्नुपर्छ यो ल राख यहाँ झन् के टाँसेर मैले मिलाएको थिएँ यो सबै खेरा गइगयो नि अब केही छैन कहिलेकाहीँ यस्तो हुन्छ सो राइट नाउ हामी चाहिँ ठ्याक्क सुकेधार आइपुग्न आँटेको थियौँ अनि जाममा फँसिरहेछौँ है लाइक फेरि यस्तो लङ टुरहरू हुन्छ नि मलाई अस्ति नपनि जब जब सन्चै ब्रो सो लङ टुरहरू जाने बेला यताउता जब ढिलो हुन्छ नि अनि मात्र हामी जाममा फँसिरह हुन्छौँ क्या सो इट्स अलरेडी 151 हेर्ने रहेछ 1251 है अहिले चाहिँ हामी अलिसालिन जान आँटेको बसुन्धा र एन्ड एज यु क्यान सी लाइक बाटो एकदमै बिजी भइरहेको छ अहिले लकडाउन खुलेदेखि चाहिँ रातो एनएस है लाइक मैले नि ब्ल्याकमा लिम कि त रेडमा लिम भनेर सोचेको थिएँ कि अस्ति नै एनएस चाहिँ अनि सबैजनाले मलाई कति 67 त्यति बेला त मेरो युट्युब पनि थिएन नि त अनि मैले क्वेसन्स राखेको थिएँ क्या मेरो इन्स्टाग्राममा रेड अर ब्ल्याक भनेर अनि त्यति बेला चाहिँ लाइक 67 हो कि 66 चाहिँ अनि ब्ल्याक भन्नुभएको थियो क्या अनि रियरली नै 6 हो कि 7 मात्रै रेड भन्नुभएको थियो होइन अनि सबैलाई ब्ल्याक मनपर्छ भने त आई सिल जस्ट डु डिफ्रेन्ट नि त त्यही भएर चाहिँ मैले रेड लिदिएको हो क्या जे मान्छेले गर्छ नि आई डोन्ट वान्ट रिपिट द्याट क्या सबैलाई ब्ल्याक मान पर्थ्यो होइन अनि मैले चाहिँ रेड लिदिएको क्या साउन्ड सो वियर्ड है सो सुकै धार आइपुग्यो हामी चाहिँ अहिले ठ्याक्कै एक्ज्याक्टली या सो अहिले चाहिँ मोटेले त्यहाँबाट सिनेमेटिक खिचिदिँदैछ है म चाहिँ अनि यहाँ टक्क आफ्नै बाइकमा केटाहरू उहाँ छ यस्तो साथीहरू भएपछि क्यामराम्यान किन चाहेको होइन
सो द्याट्स माई भ्लगिङ सेटअप भनौँ न, एउटा ट्राइपोड र मोबाइल मात्रै हुन्छ मसँग चाहिँ, नथिङ मोर है, त्यही सस्तो जुगाड हुन्छ मेरो चाहिँ जहिले पनि, सही हो सही हो। सो ट्याक्कै हजुर सन्चै हुनुहुन्छ, ल राइट सेफ है त। हाम्रो सब्सक्राइबर बरु हुनुहुँदो रहेछ, सो जाउँ। त्यही त हो नि, खुसी लाग्छ क्या मान्छेहरू यसरी बाटोमा होइन भेटेर यताउता ऊ भन्दाखेरि ट्राफिक सर। सो अहिले चाहिँ हामी मजाले जाममा फसिरहेछौँ है, लाइक त्यहाँ चाहिँ अलि 120 सेकेन्ड कुर्नुपर्ने थियो, अनि यताबाट घुमेर हामी यता आउनु खोजेको, यहाँ झन् फसियो क्या, केही छैन। कहिले कहाँ यस्तो हुन्छ, ढिला भए बेला जहिले यस्तै हुन्छ क्या हामीलाई चाहिँ है। मिनी राजकुमार तेरो नामै भइसक्यो अब। सो स्वागतहरूलाई त्यहाँ समातिरहेछ, आइरहनु है, सबै पेपर्सहरू छ, त्यही पनि किन समात्यो भनेर चाहिँ एक्ज्याक्टली थाहा छैन, अहिले केटाहरू आएपछि सोध्छु म। हामीलाई पनि समात्नु खोजेको थियो तर हामी त्यही बाटो आएको, तर हामीलाई चाहिँ समातेन, मेरो बाइक फुल्ली मोडिफाइड छ नि त, अनि केटाहरूलाई चाहिँ समात्यो, आइरहनु भाइ, 220 केही पनि मोडिफिकेसन छैन है। त्यसो भने जाऊ हुन्छ है राइट निस्किन। हेलो हेलो, आज बिहान 3 धारे जाने भनेर प्लान बनाएन हामीले, बिहान त कत्रो पानी परेर रहेछ क्या, लाइक नगएको ठिकै भएछ भनौँ न, बाटो एकदमै फोहोर हुन्छ। सो केटाहरूलाई एकछिन होल्डमा राखिरहेछ, आई डोन्ट नो वाइ, एकछिन बसौँ केटाहरूलाई कुरौँ, त्यसो तपाईँहरूलाई भेट्छ है त। हजुर यहाँ के छ सन्चै, कता पठाऊ हो, ए कति हुन्छ दिनको पठाउँमा खर्च? हजुर ए त्यो बाइकको साउन्डले गर्दा होला, मैले त्यति सुन्दैन क्या नि, ए साइकलमा झन् सुन्दैन, आफ्नै धुनमा हुन्छ साइकलमा त। ल भेट्दै गर्नुपर्छ नि है त, यसो चिया खाने गरी भेट्नुपर्छ नि एक दिन है त। ल ल ल ब्रो, तिमीहरूलाई त्यत्तिकै अनि बिलबुक ल्याएको थिएन, बिलबुकको फोटो चाहिँ थियो ल जाउँ, ठुक्क फेरि जाममा परिगयो नि यार, छ्या गाह्रो है, राइड निस्किएको झन् बिहानै निस्किनुपर्छ क्या त्यो राइड चाहिँ भने, अब झन् गौशालामा कति होला भक्तपुरको जाम, आम्मामामामा, सो धुलीखेल चाहिँ लाइक एकदमै जानु मन थियो है, त्यहाँको लस्सी अल्सालले नि खाएको छ है, लस्सी तैँले नि लस्सी खाएको छ है, हामीलाई अस्ति नै राइड गएको थियो एकचोटि, तर त्यहाँ त्यति राम्रो भ्लग बनाउनु पाएन, द्याट्स वाइ वी आर गोइङ अगेन भनौँ न है, यताबाट जौरे सही हो सही हो, थ्याङ्क यू सर। हामी चाहिँ एयरपोर्ट आइपुग्यौँ है, अनि एज यु क्यान सी अघि यो भन्दा चाहिँ एकदमै खाली रोड छ यहाँ चाहिँ, आरामले जानु आज चाहिँ 40-50 स्पिडले, अब कोसँग रिस्क खेल्नु छ र होइन, बिस्तारै रिल्याक्स पारामा क्या हुन्छ नि, राइडको मजा लिँदै, इट्स बिन सो लङ क्या, भक्तपुरको बाटो पनि नआएको, पहिला पो यताउता होइन गइरहन्थ्यो, अनि अहिले चाहिँ मैले लाइक मेरो मेन फोकस चाहिँ अहिले केमा छ भन्दाखेरि लङ राइडहरू क्या, सकेसम्म आई वान्ट टु ट्राभल अल ओभर द नेपाल है, इस्ट टु वेस्ट हान्ने भनेर बसिरहेको छु मैले, अब जुन दिन नयाँ बाइक आउँछ त्यति बेला चाहिँ लाइक इस्ट टु वेस्टै हानिदिन्छु क्या म, यस्तो मजाले हान्छु नि होइन, तपाईँहरूलाई नि एउटा सिरिज जस्तो बनाउने क्या, टक्क लाएर
अनि एपिसोड बनाएर टक्क टक्क दिनकै अपलोड हान्दाखेरि कस्तो मजा आउँछ होला क्या तपाईँहरूलाई पनि है हेर्नलाई। सो तपाईँहरूले यति माया देखाइदिँदै रहनु भएको छ होइन, त्यही भएर चाहिँ मैले तपाईँहरूको लागि पनि केही अब गर्न खोजिरहेको छु है। हिजो अब दुइटा जुत्ता गिभ अवे गरियो, लाइक मेरो पैसाले चाहिँ गरे होइन क्या है, किनभने आइएम नट द्याट मच स्टेबल अहिले चाहिँ, त्यही भएर चाहिँ अनि मैले अनि दाइसँग कुरा गरेर द फुड्सबाट चाहिँ दुइटा जुत्ता गिभ अवेमा राख्दा थिएँ। तपाईँले हिजोको भिडियो हेर्नु भएको छैन भने चाहिँ हेर्नु होला, लाइक यु क्यान विन है। त्यो जुत्ता अराउन्ड त्यही 15-16,000 पर्छ होला दुइटा जुत्तालाई। अब जोर्डन्सहरू लिनुहुन्छ कि तपाईँहरू एयरफोर्स लिनुहुन्छ छानी छाने क्या। सो हिजोको भिडियो म तल लिङ्क डिस्क्रिप्सनमा छोडिदिन्छु, हेर्नुहोस् है कस्तो पेलेर आएको। सो एयरपोर्ट आइपुग्यो यार, मेरो फर्स्ट फ्लाइट इन्टरनेसनल फ्लाइट होस् भनेर मैले यस्तो कुरिरहेको छु नि। मलाई चाहिँ ल अब काठमाडौँ टु पोखरा जानु मन लागेर होइन, तर प्लेनमा नजाने क्या, मेरो फर्स्ट फ्लाइट इन्टरनेसनल होस् भनेर चाहिँ लाइक सोचिरहेको छु मैले है। लेट्स सी, हाम्रो प्रिन्सिपल सरले पनि मलाई अब इन्टरनेसनल त लिएर जान्छु भन्नुभएको छ होइन, अब आई होप एभ्रिथिङ गोज वेल भनौँ न। लेट्स गो बबालको चेयर बाइक तर जस्ट लुक एट द भ्यू कस्तो बोवाल देखा है, पाहाडी पाहाडी क्या यता पछाडि गोप्रोमा अलि नदेख्ला है वाइड एङ्गलले गर्दाखेरि। सो बबाल लागिरहेको छ यार अहिले चाहिँ, आई फिलिङ सो कम्फर्टेबल। अस्तितिर चाहिँ अब खाली बाटोमा चलाउने बानी थियो नि त, अनि अहिले चाहिँ अलिअलि हात बसिरहेको छ मेरो। कस्तो मलाई अस्तितिर चाहिँ रिङ्गाटो लाग्थ्यो क्या यसरी यो भिडमा चलाउँदा, किनभने इट्स बिन अ इयर भनौँ। सरी सरी, आर्मीको गाडीले डेन्जर पेल्दो रहेछ यार है, ब्रेकै हान्दैन रहेछ क्या, जानी जानी पेलतिर भने। ओ यहाँ रेस पर्छ हेरे, यहाँ कस्तो मजाको रेस पर्छ हेरे, अगाडि चाहिँ बुलेट रहेछ। अगाडि बस्नुको फाइदा यही हो क्या, एजुकेसन चाहिँ केही छैन, खाली छ पुरै। बाबा भइरहेछ तर 100 उकालो छ नि त, त्यति स्पिड जाँदैन क्या, 112 लक भइरहेछ। ओहो तर बबाल मजा आउने क्या है। सो केटाहरू अगाडि छ कि पछाडि छ, अत्तो पत्तो छैन है, लाइक अलिकति हामी कुदाएर आएको थियो नि त अघि त्यहाँ, अनि त्यही भएर चाहिँ केटाहरू हरायो, तर जस्ट फिल द राइड क्या हुन्छ नि, यस्तो मजा आइरहेछ। आम्मामामा फेरि जाम यार, ए गो भइसक्यो आज लक छ कि क्या राम्रो, मिनी राजकुमार मसँगै भएर होला अलिसाको नामै तपाईँहरूले मिनी राजकुमार राखिदिइसक्नु भयो क्या कमेन्ट सेक्सनमा, कतिले भन्दै हुनुहुन्छ नि त, अनि मिनी राजकुमारै हो तर यो हुन चाहिँ क्या, सब हाम्रो जे जे हुन्छ नि चोइसहरू सबै मिल्छ क्या, कलरदेखि लिएर है अनि खानेकुराहरू, तर यो चाहिँ भेज है, फेरि कति कुरा खानेकुराहरू चाहिँ मिल्छ क्या, तर यसलाई मिनी राजकुमार भन्दा चाहिँ मैले अस्ति एक चाहिँ एउटा भ्लगमा चाहिँ, अनि त्यहाँदेखि त तपाईँहरूले नि अनि कमेन्टमा मिनी राजकुमार एन्ड राजकुमार लुकिङ क्युट भनेर आइरहेको थियो कतिजनाको। ए जस्ट त्यसको साउन्ड पनि अति नै बबाल छ यार, त्यस आमाले दुःख गरेर यति किन्दै हो क्या, अब बिस्तारै बिस्तारै कमाउने भएको छ होइन, अब यसरी नै अब साथ दियो भन्यो होइन, अब मम्मीको लागि पनि केही गरिदिनु छ, त्यही त हो नि एकैचोटि, अब मैले नि कमाउनु थालेँ कति 8-9 महिना त भने होइन, बिस्तारै बिस्तारै अब कहिले के जोडिया छ कहिले के जोडिया छ, लाइक अस्तिको महिना ड्रोन किन्यो, त्योभन्दा अगाडि चाहिँ कम्प्युटर किन्यो, विच टुक मी अराउन्ड त्यही 2,00,000 रुपियाँ जति कम्प्युटरमै गएँ क्या, अनि त्योभन्दा अगाडि सुन मैले आफ्नो लागि औँठी बनाएको थिएँ है, लाइक अलिकति पैसा नपुगेर अनि मम्मीलाई भनेको थिएँ मैले त्यति बेला चाहिँ, सो मम्मीले कहिले पनि नै भन्नुहुन्न थियो, अनि त्यही भएर चाहिँ अस्तिको महिना मैले मम्मीलाई अनि गिफ्ट हानेको थिएँ गोल्ड चेन मेरो बर्थडेमा, द्याट वाज अ प्राउड मुमेन्ट भनौँ न, 1,50,000 भनेको नट अ स्मल अमाउन्ट मनी अमाउन्ट अफ मनी क्या, त्यति बेला मेरो राम्रो अर्निङ भएको थियो त्यो महिना चाहिँ, लगभग मैले अराउन्ड कति भन्नु अब त्यो भन्न त मिल्दैन, त्यही पनि राम्रो कमाएको थिएँ, अनि मम्मीलाई गिफ्ट हाने भनौँ न होइन,
होस् अहिले चाहिँ एकदम खुसी भएको छु भनौँ है, आफूले आफूलाई देख्दा नि एकदम खुसी लाग्छ क्या, पहिला कस्तो थियो अहिले कस्तो छु भन्दाखेरि है, त्यही त हो नि टाइम चेन्जेस भन्छ नि। ल ल बिला निरा क्या यस्तो यस्तो ल ट्विन्स रहेछ है, सायद ट्विन्स जस्तो लाग्यो मलाई चाहिँ, किनभने दुइटाको एउटै कपडा छ नि त। सो फेरि पनि जाम नपऱ्यो यार, त भक्तपुर आयो कि जामले नै, अझै बेलुका त यस्तो जाम हुन्छ आम्मामा। अहिले कहाँ यहाँबाट भित्र त्यस्तो गर्नुहुन्न हावा हल्छ, फेरि यस्तो यस्तो आइडिया दिन्छ नि, यहाँबाट सुट्टै भित्र जाने रे उत्यो दाइले गरे जस्तो क्या, अनि फेरि यता आउने भन्छ होइन। अब यहाँ रेस बस्यो अरे कतिजनाको, यहाँ म पनि छु है यसमै, लाइक सिधा बाटो छ र मात्र बताइरहेको छु मैले। बाबाको छ भाइ त तर एक सय 14 117 अहिले चाहिँ मिटर पनि तपाईँहरूले पनि देख्न सक्नुहुन्छ है, 119 सिधा बाटो छ नि त, 123 125 125 किनभने आज उताबाट हावा लागिरहेछ नि त, अनि एकदमै म्याटर गर्छ है हावाले तपाईँहरूलाई पेल्छ, लाइक हाम्रो डिरेक्सनमा यसरी हामी जस्तै यताबाट उता जाँदैछौँ नि, उताबाट हावा आएर यता गयो भने चाहिँ हाम्रो स्पिड झन् बढ्छ है, अनि यताबाट आएको हावाले चाहिँ हामीलाई हान्छ क्या उल्टो डिरेक्सनको आएकोले चाहिँ, त्यही कारणले गर्दा चाहिँ 125 गएन आज, इ वाज टोटली सेफ है। आम्मा कस्तो कुदा यार, यो दुईजनाको रेस परे जस्तो छ अघि, कुद्यो त यार बाइकटा आज। मैले यसको मोबिल नफेरेँ नि, स्पिन एक महिना भयो भनौँ न, किनभने मैले मन्थली फेर्थेँ क्या, यो महिना चाहिँ मैले अलिकति त्यति बाइक कुदाएको छैन नि त। दाजु स्ट्यान्ड स्ट्यान्ड, सो राइट नाउ हामी चाहिँ यहाँ ठ्याक्क बनेपा आइपुग्न आँट्यो, अनि हामीलाई मर्ने गरी पानीले खुट्यो यार, लाइक साँगामा चाहिँ यस्तो पानी परेको थियो है, अनि बनी पाउन आँट्यो तर यता चाहिँ पानी परायो रहेछ, त्यहाँ चियासिया खायो यताउता, अब चाहिँ एकैचोटि गएर हामी दुलखेलमा स्टप लिने भनेर चाहिँ सोचेको छौँ, त्यही बनेपाबाट त लगभग धेरै पनि छैन हो, अराउन्ड त्यही 10-15 मिनटमा पुग्छौँ हामी, एन्ड फोर आइरह होला फुटेज चाहिँ, किनभने पानी परिरहेछ सिमसिम सिमसिम, लाइक साँगामा चाहिँ हामीलाई यस्तो हान्यो नि पानीले त आम्मामा है। जस आजको राइड इट्स गोइङ गुड भनौँ न, एक्सपेक्टेसन भन्दा चाहिँ अलिकति फरक भइरहेछ तर राम्रो गइरहेछ।
धुलीखेल बजार चाहिँ है अघि तपाईहरुले ड्रोन शॉटमा देख्नु भयो होला यताबाट गयो भने चाहिँ तीनधारे झर्ना पुग्छ अनि सिधै गयो भने चाहिँ सुकुटे अनि दोलालघाट पुग्छ यताबाट मनोकामना जाने बाटो यही हो दोलखा पनि यहीबाट जान्छ है सो राम्रो भइराछ भनौं न है लाइक हामीले चाहिँ धेरै प्लान गरेछ यो पाली तपाईहरुले सोच्न नसक्ने के त्यति रोड ट्रिपहरु प्लान गरिराछ अबको 10 दिनमा चाहिँ 10 दिन हैन 10 दिन तिर चाहिँ हामी पोखरामा हुन्छम होला सायद किनभने पोखरा आउने प्लान पनि बनिराछ ओ बोए है जस्ट लुक एट द व्यू गाइस बादल हेर्न गोप्रोमा त्यति देख्दैन राम्रो तर बवाल छ व्यू चाहिँ मैले अहिले तल लसिकान्ठाउबाट चाहिँ ड्रोन उडाउन मिल्यो भने म त्यहाँबाट खिच्छु सो यहाँबाट चाहिँ लगभग 10 मिनट भनौँ न पक्नै पहिला म न्युट्रलमा हाल्छु ल न चाबी अब कामै छैन चाबीको 10 मिनट ओह्रालो ओह्रालो छ क्या पुरै टक्क बस्ने होइन त्यही त हो नि 10 मिनट ओह्रालो ओह्रालो अब फिल सेभ गर्ने हो हिँड्ने हो क्या ऊ माथि नम बुद्ध छ है जस्ट लुक एट द भ्यू गाइज आम्मामामा यस्तो बोबाल देखिरहेको छ नि पाहाडै पाहाड लाइक अलिकति जाडो महिना भए भए चाहिँ त्यो पुरै पाहाडको त्यो आइसहरू पनि देख्थ्यो है पुरै माउन्टेन्सहरू अहिले चाहिँ अलिकति रेनी सिजनले गर्दाखेरि होला सायद माउन्टेन्स देख्दैन रहेछ है तर जस इट्स बिन 5 मिनट्स भइसक्यो तर पनि हामीले स्टार्ट गरेको छैन क्या अहिले चाहिँ चाबी निकाल्दाखेरि थियो होइन फेरि चाबी हालेको इनकेस केही भयो भने त होइन सही हो सही हो मोटे डोडाइसक्यो नि त के हात छोड्यो हात छोड्यो हात छोड्यो हात छोडिसक्यो केटाले ल ल हात छोड्यो हात छोडिस भनेर ल ल ल ल ल ल सो अघि आउँदाखेरि पुरै ओह्रालो ओह्रालो थियो 15 मिनट अब चाहिँ उकालो उकालो जानुपर्नेवाला छ है अब चाहिँ तेल सिद्धिन्छ ठ्याक्कै डबल क्या अघि हामी पुरै 15 मिनट बिना चाबीको आएको थियौँ नि त सो जस्ट लुक एट द भ्यू है आज चाहिँ यस्तो बवाल भइरहेछ नि भ्युज आम्मामा सो माथि हामी अब धुलीखेल पुग्न चाहिँ 15 मिनट लाग्छ यहाँबाट अनि पुरै उकालो उकालो हो कर्नरिङ यस्तो बवाल जान्छ नि तर कर्नरिङ ट्राई गर्नुहुन्न किनभने यो सेतो सेतो अलिअलि बाल्दा छ नि हो त्यो बाल्दाले गर्दा चिप्लाउँछ क्या त्यही कारणले चाहिँ टर्निङमा एकदमै ध्यान दिनुपर्ने हुन्छ हामीले तर यसले चाहिँ भने जस्तो पिकअप दिन्छ यार मैले एनएस मेरो फर्स्ट बाइक एनएस हो नि त त्योभन्दा अगाडि चाहिँ मैले आफ्नै पैसाले भनौँ न आफ्नै कमाइले मैले प्लेजर भन्ने स्कुटर किनेको थिएँ मेरो फर्स्ट बाइक भने नि स्कुटर भने नि त्यही हो मेसिनरी सामान भनौँ न मैले त्यो लगभग 45,000 हो कि 50,000 किनेको थिएँ त्यो सेकेन्ड ह्यान्ड सायद अराउन्ड 6-7 मन्थ चलाएँ है अनि त्यहाँबाट चाहिँ अनि 1 वर्ष जति ग्याप बस्यो त्यो 1 वर्षमा साइकल पनि चलाएन बाइक पनि चलाएन है त्यस्तो टाइममा आउँदो रहेछ क्या त्यति बेला फाइनेन्सियल प्रब्लमहरू थियो नि त अलिअलि त्यहाँबाट मम्मीले बाइक किनिदिनु भयो बिकज अफ माई मम आज यहाँ छु भनौँ न तपाईँहरूले नि यति साथ दिनुभयो है तर मान्छेले भन्छ नि हार्डवर्क पेज अफ भनेर
रातिको 2 बजेसम्म एडिट गरेर बिहान उठेर भिडियो अपलोड गर्नु इट्स नट अ जोक क्या. मेरो डेली रुटिनै त्यही हो है. अल्छालाई थाहा छ है राति कति बजी सुत्छु भनेर. 1-2 बज्छ क्या मजाले. अनि 1-2 बजे एडिट सित्यो, सेभ गर्दाखेरि 3 बज्छ, अनि सुत्यो, बिहान 7 बजे उठ्यो. लाइक रियरली म 5 घन्टा सुत्छु क्या म्याक्सिमम्. अब उता हेर्नु है सेट बब्बाल क्या म भ्यू त. सो त्यही हो, आफूले अब मिहिनेत गरेको छु होइन, मिहिनेत बापत तपाईँहरूले नि माया देखाइदिनु भयो. थ्याङ्क यू सो मच. वी आर गोइङ टु रिच 400K सब्सक्राइबर्स है. हाम्रो युट्युब फ्यामिली यति ठुलो भइसक्यो. अनि मैले सकेसम्म तपाईँहरूलाई चाहिँ अब तपाईँहरूलाई पनि अब मैले आफै त अब हुन्छ नि त्यति उ गर्न सक्दिनँ. त्यही भएर चाहिँ म अब कम्पनीजहरूसँग कुरा गरेर अब कतिजना भाइहरूले चाहिँ यस्तो छन् हाम्रो च्यानलमा है जो चाहिँ अब साइकलहरू अफोर्ड गर्न सक्दैनन् क्या. उनीहरूको लागि चाहिँ मैले 2 साइकल है, अस्ति चाहिँ एउटा भएको थियो, एउटा चाहिँ मलाई कम्पनीले दिन्छ पोलिगन र ट्युनेक्सको, उहाँहरूले एउटा दिनुहुन्छ होइन, अनि मैले चाहिँ मेरो आफ्नै पैसाले एउटा ऊ गर्छु. 2 गिभ अवे राख्ने भनेर सोचिरहेको छौँ हामीले, किनभने अब है कतिजनाको सपना हुन्छ, त्यसमध्ये 1-2 सपना पुरा भयो भने पनि इट मिन्स अ लट टु मी क्या. अनि हिजोको भिडियो हेर्नुभयो होला तपाईँहरूले, द फुड्सबाट मैले 2 हाई एकदमै हाईवाला जुत्ताहरू चाहिँ मैले 2 राखेको थिएँ है. तपाईँहरूले जुन पनि चुज गर्न सक्नुहुनेवाला हो त्यसरी नै म गिभ अवेजहरू चाहिँ ल्याउँदै गर्छु. सो राइट अब हामी चाहिँ ठ्याक्क भक्तपुरको हाइवे आइपुग्यौँ है. जे होस् बिस्तारै चलाउनुपर्छ यो ठाउँमा चाहिँ, एक्सिडेन्ट एकदम धेरै हुन्छ क्या. तर भन्ने मात्रै हो क्या, ह्यान्डल पाएपछि त त्यही त हुने होइन, तर वी हेभ टु बी भेरी भेरी सेफ है. यो नि त शैली. सो त्यही हो, आजको लागि चाहिँ यति नै भनौँ. लाइक त्यस्तो भ्लग बनाउनु पाएन मैले सोचे जस्तो. सुकुटे जाने भनेको थियो मेनली चाहिँ हामी. आम्मामामा बबाल कुदाइरहेको छ 150. डेन्जर भत्र गा यार. ल सही हो सही हो. ल 220 भन्छ चाहिँ एनएस है त. एनएसले पावर बढी फाल्छ क्या 220 भन्दा. लाइक 200 सेकेन्डमा है एनएसलाई चाहिँ एज पर माई सोर्स भनौँ न, मलाई अहिलेसम्म थाहा भएसम्मको चाहिँ 200 इज नोन एज द मोस्ट पावरफुल बाइक है बजाजको. मैले कतिजनालाई सोधेको छु क्या मेरो साथीहरूलाई, अनि मैले रेस पनि खेलाएको छु है. इनिसियलमा चाहिँ फेरि केटिएम ड्युकले जित्छ 1-2-3, अनि 4-5-6 चाहिँ एएनएसले यस्तो हान्छ नि आम्मा. इभन 220 हार्छ क्या योसँग है. लाइभै देख्न त देखाएको छ, त्यही पनि लाइक मेरो अनुमान अनुसार है, मेरो गेस अनुसार चाहिँ, किनभने हामीले कतिचोटि रेस पनि पराएर हेरेको छौँ क्या. त्यो चाहिँ 113 लटको बाइक हो, मेरो चाहिँ 114 लटको, एन्ड हामीले कतिचोटि रेस पनि खेलाएको छौँ है. सो मेरो बाइकमा चाहिँ प्रब्लम आयो है. लाइक हामी ठ्याक्क यहाँ 3 आएको थियौँ, अनि त्यहाँ चाहिँ स्टार्ट बन्द भएर हामी यहाँ भित्रपट्टि अलिकति ग्यारेज रहेछ, त्यसले चाहिँ स्टार्ट हुन्छ कि हुँदैन खोइ त. छ्या धोका दिइहाल्यो नि बाइकले आज. एकैछिन है दाजु थुक्क. सो बाइकले चाहिँ यस्तो नमजासँग धोका दियो है. 1 छ अहिले, फुल बटाएर छु मैले 6000 आरपिएममा. लाइक आरपिएम लो गऱ्यो कि अफ भइहाल्छ है. मैले 3 प्लग पनि फेरेको, अनि सायद है मलाई लागिरहेछ कि यसो गर्नुपर्छ कि आरपिएम अलिक बढाउनु पर्ने होला, किनभने एफआई हो नि त, हतपत्त कहीँ बढाउँदैन एफआईको आरपिएम चाहिँ. त्यही भएर आरपिएम भनेर चाहिँ यो घुमघुम गर्ने हो क्या, मिस भएर हाने यार. प्लगमा प्रब्लम छ नि त, छ तर प्लग फेरेको हो क्या. अब के गर्ने होइन, घरसम्म पुग्दा त त्यहाँ फुल ट्याङ्की तेल त आधी हुने भयो नि त. राइट, लास्ट धोका दियो यार आज बाइकले. सो द्याट्स अल फर टुडे. होप यु गाइज लाइक द भिडियो. इफ यु लाइक द भिडियो लाइक सेयर एन्ड सब्सक्राइब है. कति ढकाल्नु पर्ने भयो अलि सार चाहिँ, जहिले यस्तो ब्याड टाइममा हुन्छ क्या हल्छ, जहिले यस्तै हुन्छ. अस्ति बेलुका ढकाल्नु परेको थियो है, केही छैन, जस हामी सँगै छौँ होइन. यसले ढकाल्छ म चढ्छु, त्यही त हो नि. सो ठ्याक्क बानेश्वर चोक आएर चाहिँ हाम्रो बाइक अफ भयो. मोटेले बिच बाटोमा ढकाल्नु पऱ्यो क्या ठ्याक्क चोकमै. सो त्यही हो, अब के भन्नु अब.
यु फिलिङ गुड कलका यस्तो हुन्छ डोडी होइन यसको प्रब्लम चाहिँ के हो क्या मेन प्रब्लमै थाहा छैन है लाइक नर्मल मेकानिकलाई तिनवटै प्लग चेन्ज गर्न लाग्यो त्यहाँ प्लग पनि चेन्ज गर्न त गऱ्यो तर नवर्किङ क्या